यो रहेको छ खाना खाएको भाँडा हामी तपाईलाई बटम हाल्दै छु हामी छुक्रा चाहिँ निकाल्यौ यो पकाएको छ कुकर यो छानेको र यो तरकारी फ्राई अनि दाल खनाएर राखेको अब हामी भाँडालाई लोड गरौँ यो चम्चा हाल्ने कुरा प्रेसर कुकर अलिअलि यसमा भातै छ तावा फ्राइङ प्यान प्रेसर कुकरको बिर्को यसलाई हामी यहाँ राख्न सक्छौँ यो दाल छानेको यो दाल पकाएको यता पनि हामी राख्न सक्छौँ हामीसँग दाल धेरै छैन भने हामी यसरी पनि राख्न सक्छौँ यसमा चाहिँ यसरी जान्छ जाँदैन यो खप्टिनु धेरै खप्टिनु भएन यसरी खप्टिनु भएन हुन्छ तर यो धेरै खप्टिनु भएन यति मात्र यसको फट खप्टियो त्यसपछि यो थाल थाल राख्न सक्छु पनि यतै राख्दा पनि हुन्छ यो बटको ग्लास अब यतिमा हामी अझै पनि यसमा छ सातवटा थाल राख्न सक्छौँ यो चाहिँ 13 प्लेट सेटिङको हो यो तपाईँको यसलाई फोल्डेबल हुन्छ अहिले यसरी राख्न सक्छौँ बटको बटको ग्लास ग्लास पानी खाएको ग्लास चिटको ग्लास ग्लास र एउटा मात्रै चम्चा प्रयोग भएको होइन चम्चा यो यसमा हामी राख्न सक्छौँ अब यति यो तपाईँले यसरी लोड गर्नुभयो हुन्छ र लोड गर्दाखेरि चाहिँ तपाईँ बिस्तारै बिस्तारै यो बानी पर्न आउँछ र यसरी धेरै पनि अटाउन सक्छ यो चाहिँ 13 प्लेट सेटिङको हो 13 जनाले खाना खाएको भन्छ तर हामीले नेपालमा चाहिँ 5 जनाले 5 वटा प्लेट खाना खाएको 5 जनाको बटको 6 जनाको बटको 5 6 जनाको ग्लास 5 6 जनाको चम्चा र 5 लिटरको प्रेसर कुकर एउटा तरकारी बनाएको भाँडा दाल राखेको भाँडा एक दुईवटा अरू भाँडाहरू अचोच गर्न सक्छौँ आज पनि खाली ठाउँहरू छ हेर्न सक्नुहुन्छ यो चाहिँ यसको पन्नी भयो यसरी यसलाई तपाईँको नानी अब लोड गरिसकेपछि तपाईँले लोड गर्नुभयो यो तलपट्टि जहिले पनि यो यसको घुम्ने पार्ट यसरी टेस्ट गर्ने एकचोटि दुईचोटि टेस्ट गर्ने अनि यो पनि यसरी घुम्छ कि घुम्दैन डिस्टर्ब भएछ कि बसेन भनेर टेस्ट गर्ने र अब हामी यसमा सिम्पल लोडिङको पार्ट
यसरी हो। पहिला हामीले अब भाँडा राख्यौँ, अब म यसमा डिटर्जेन्ट, यो फर्चुनको ट्याब्लेट हो, यो नेपाली घरहरूमा चाहिँ आदिले पनि काम गरेको भएर हामी आदि ट्याब्लेट प्रयोग गर्नलाई भन्छौँ। थोरै भाँडाको लागि आदि ट्याब्लेट, यो यसमा चाहिँ नुन, डिसवासरको नुन, त्यसपछि रिन्जेट भाँडा टल्काउने केमिकल र डिटर्जेन्ट सबै यो ट्याब्लेटमै हुन्छ। अब हामी यहाँ ट्याब्लेट राख्ने ठाउँ छ, यो वा यो यहाँ राख्दा पनि हुन्छ, ट्याब्लेट यहाँ राख्दा पनि हुन्छ, यहाँ राख्दा पनि हुन्छ, तर ट्याब्लेटलाई भनेर यतापट्टि दिएको छ तपाईँहरूलाई सजिलोको लागि। मैले यहीँ नै राख्दै है, हामी यसमा यो रिन्जेट राख्दै छैनौँ किनभने ट्याब्लेटमा सबै कुरा हुन्छ, ट्याब्लेट पनि सजिलो हुन्छ सस्तो भयो भने। र हामीले यहाँ साल्ट नुन राख्ने ठाउँ पनि खाली नै राखेछौँ, यो ट्याब्लेटमै सबै नुन, डिसवासरको नुन यो है, विशेष गरी हामीले खाने नुन होइन, फेरि डिसवासरको छुट्टी केमिकल नुन हुन्छ र रिन्जेट राख्दै छैन। हामी यो ट्याब्लेट जसमा त्यो डिसवासरको नुन, पानीलाई एकदम सफ्ट गर्ने नुन, पानीलाई सफ्ट गर्ने नुन तथा भाँडालाई टल्काउने र चिल्लो बस्न पानी बस्न नदिने रिन्ज एड र डिटर्जेन्ट यसमा हुन्छ। त्यसपछि हामीले फेरि म हजुरलाई सम्झाउँछु अहिलेको कुरा, यो घुम्नु पऱ्यो तल पनि तलपट्टि पनि यो घुम्नु पऱ्यो, केही अड्किनु भएन। यसरी हामी अब बन्द गर्छौँ र धारालाई खोल्यौँ, हामीले यतापट्टि धारा अघि हालेको थियौँ र पावर पनि बन्द गऱ्यौँ। यति गरिसकेपछि अब तपाईँको मेसिन चलाउनुको लागि, धुनुको लागि रेडी। अब हामीले खाएको पकाएको भाँडा लोड गऱ्यौँ, त्यसपछि स्प्रेलाई चेक गऱ्यौँ र ट्याब्लेट जसमा पानीलाई सफ्ट गर्ने नुन तथा भाँडालाई टल्काउने र पानी पस्न नदिने रिन्जेट र डिटर्जेन्ट मिसेको हामीले ट्याब्लेट पनि हाल्यौँ, हामीले त्यसपछि पानी खोल्यौँ धारा र बिजुली पनि अन गऱ्यौँ। अब हामी यो मिसिनलाई चलाउँ, विभिन्न मिसिनहरूमा विभिन्न फङ्सन्स हुन्छ तर बेसिक चिज यसको सिम्पल एउटै हुन्छ। सो मिसिनलाई अब हामीले अन गऱ्यौँ, मिसिनबाट डिस्प्ले देख्यो, यो विभिन्न मिसिन अनुसार फरक होला। तपाईँको मिसिनमा चाहिँ अहिले 3 घन्टा, यो 3 hours 57 minutes 3 घन्टा 57 minutes देखाइरहेको छ भने यतापट्टि एउटा ब्लिङ्क भइरहेको छ। अब हामीले यो मिसिनमा चाहिँ तपाईँ यहाँ 6 साइकल धुन कति घन्टा लाग्ने, कति टेम्परेचर हुने भनेर एउटा अटोमेटिक साइकल देख्न सक्नुहुन्छ। फर्स्टमा इन्टेन्सिभ भनेर साइकल छ, अनि 90 minutes 90 minutes, प्री रिन्ज, इको 30 minutes र हाफ लोड। यो 5 वासिङ प्रोग्राम्स छ भने यो हाफ लोड चाहिँ यसको एक्स्ट्रा फङ्सन भयो, ड्राई प्लस पनि एक्स्ट्रा फङ्सन भयो। त्योभन्दा अगाडि हजुरलाई यो रिन्जेडमा बत्ती बलिरहेछ र साल्टमा रातो बत्ती बलिरहेछ, रिन्जेड र साल्ट, अघि साल्ट हामीले नुन भन्यौँ, रिन्जेड भनेको भाँडा टल्काउने। यो यदि हामीले अघि त्यो साल्टको खोलेको ठाउँमा साल्ट हालेको भए, साल्ट सिद्धिने खण्डमा तपाईँलाई यो बत्ती इन्डिकेट गर्नेछ, यो अहिले रातै छ, हामीले साल्ट युज गरेका छैनौँ, र रिन्जेड सकेको कन्डिसनमा यो बत्तीले तपाईँलाई इन्डिकेसन दिनेछ कि साल्ट फेरि हाल्ने बेला भयो र रिन्जेट फेरि थप्ने बेला भयो। अब हामी यो चाहिँ तपाईँको पावर, अघि पावर बटन भयो, मैले फेरि यसलाई रिपिट गरेँ, तपाईँ सिम्पल यो पावर बटनलाई थिच्नुहोस्, यो अब मेसिन अनुसार फरक हुनसक्छ। त्यसपछि दोस्रो बटन,
यो वाशिङ मेसिनको जस्तै प्रोग्राम साइकल एक 90 मिनट एक घन्टा 30 मिनट भनेको 90 मिनट दुई 30 मिनटमा धुने साइकल यो चाहिँ प्री रिन्स साइकल भनेको चाहिँ तपाईले भाँडा धुने होइन कि अहिले मैले यो भाँडा यतिकै राखेर पखालेर मात्रै पछि धुने गर्नु थियो भने मैले प्री रिन्स यसलाई पखालेर मात्रै राख्थे यो इन्टेन्सिभ 3 घण्टा एकदमै तपाईको फोर भाँडा भयो धेरै भाँडा भयो भने तपाईले यसलाई युज गर्न सक्नुहुन्छ इको भनेको एकदमै कम बिजुली र पानी खाने प्रोग्राम यो तपाईको हेर्नुस् एउटा दुईटा तीनटा चारवटा पाँचवटा वाशिङ साइकल छ यो मेसिनमा भने विभिन्न मेसिनहरुमा 10वटा 12वटा 9वटा 6वटा त्यसरी नेपालमा भएको मेसिनमा 6 देखि 10वटा सम्मको साइकल्सहरु छ यो तेस्रो बटन भनेको अघि मैले भनेको थिए यो एक्स्ट्रा फंक्शन हो हाफ लोड भन्नेबित्तिकै हजुरलाई म पहिला एउटा 90 मिनेटको साइकलमा राख्छु हाफ लोड भन्नेबित्तिकै आदि मात्रै एउटा मात्रै तलपट्टिको र्याकमा मात्रै हामीले भाँडा हालेकोलाई हामी हाफ लोड भन्छौ यसले कम पानी खाने र कम बिजुली खाने काम गराउँछ आदि लोड सिम्पल यो सबै मेसिनमा हुन्छ लगभग त्यसपछि तपाईको यो चाहिँ यसमा ड्राई हाफ लोड तथा यो एक्स्ट्रा ड्राई फंक्शन पनि अन भयो हेर्नुस् एक हाफ लोड ड्राई प्लस र थर्ड बटनमा ड्राई प्लस पनि हाफ लोड पनि यो म हजुरलाई फेरि भन्छु हाफ लोड आदि लोड छ भने तलको र्याक हैन त्यसपछि यो ड्राई प्लस भन्ने यसको एक्स्ट्रा फंक्शन हो अझै यसलाई अझै धेरै सुकाउने सुखा गराउने भन्ने एक्स्ट्रा ड्राई गर्न दिने फंक्शन दिन्छ यसले यो मेसिनले अरु मेसिनमा नहोला वा होला त्यसपछि हाफ लोड पनि गर्ने एक्स्ट्रा ड्राई पनि गर्ने यो फंक्शन चाहिँ तपाईलाई मैले बुझाए यो चाहिँ तपाईको डिले फंक्शन भन्छ तपाईलाई यो मैले 6 घण्टा सेलेक्ट गरे भने अहिले पुटे 6 घण्टामा यसले यो सबै धोएर 6 घण्टा लगाउने होइन कि 6 घण्टाको अन्त्यमा स्टार्ट यसले 90 मिनेट भनेसी 4 घण्टा 30 मिनेट पछि स्टार्ट गर्छ र 6 घण्टामा यसले धोएर सकेको हुन्छ र सरी अनि यसपछि अर्को भनेको तपाईको यो 3 सेकेन्ड थिच्नु भयो भने यो अहिलेपछि लक चाइल्ड लक हो यो तर प्ले गरिसकेपछि अन गरि स्टार्ट गरिसकेपछि मात्रै हुन्छ यो चाहिँ स्टार्ट बटन हो हामी अहिले स्टार्ट गर्दिनौ यो हजुरलाई बुझाउनलाई अब मैले अफ गरे फेरि तपाईहरुलाई बेसिकबाट अन गरे मैले अहिलेलाई 90 मिनेटको साइकल हाम्रो लागि बेस्ट साइकल हो नेपाललाई 30 मिनेटको साइकल पनि हामी टेस्ट गर्न सक्छौ हाम्रो भाँडाहरु त्यति फोर छैन हाफ लोड होइन हामीले दुबैतिर राखेको भए हामी हाफ लोड गर्दैनौ तर हामी एक्स्ट्रा ड्राई चाहिँ राख्छौ मैले पानी अन गरिसके र बिजुली पनि अन गरिसके र म यसलाई अब एक्स्ट्रा ड्राई गर्दा 45 मिनेट लाग्यो र अब म मैले यसलाई पावर अन गरे अन गरे अलिकति आवाज आयो अब यो मेसिनले पानी तान्न थालिसक्यो र पखाल्न थालिसक्यो र यही अनुसार 45 मिनेटको समय घट्दै आउँछ
हजुरलाई यो पज गरेर भाँडा थप्ने फङ्सन पनि मिल्छ यसमा. यो अहिले मैले पज बटन थिचेँ जुनले प्ले भएको थियो, स्टार्ट भएको थियो, मैले पज बटन थिचेँ. यो वासिङ मिसिन जस्तो लक हुने हुँदैन. तपाईँले एकछिन 3 सेकेन्डपछि हेर्न सक्नुहुन्छ. यो मैले उसले पखाल्यो अलिकति, यसले अझै पनि यहाँ डिटर्जेन्ट लिएको छैन, तातो पनि आएको छैन. हामीले यतिखेर भाँडा थप्न सक्छौँ. सपोज तपाईँ हामीले मैले यसमा एउटा चक्खु चाहिँ थपिदिएँ. चक्खु चाहिँ ठ्याक्कै मिल्नु भएन, तर मैले यसरी चक्खुलाई चाहिँ यहाँ राखिदिएँ. र यो भर्खरै 3 मिनट भएको थियो, त्यही भएर मैले 42 मिनट भएको थियो, त्यही भएर फेरि मैले यसलाई स्टार्ट गरेँ. सुन्न सक्नुहुन्छ फेरि आवाज आयो र स्टार्ट भयो. हजुरहरूलाई म फेरि यो पज गरेर यसले त्यो बा ट्याब्लेट तानेको पनि म देखाउँछु. पज 1 सेकेन्ड, मैले के गरेन. यसले हेर्नुहोस् त ट्याब्लेट तल झरिसक्यो. अब पानी तातो पनि छ, यहाँबाट स्मेल पनि आइरहेको छ. यो अब सर्फ के हो जे ट्याब्लेटको पानी मिसेर यसले माझ्दैछ. अब यतिखेर हामीले भाँडा थप्न सक्छौँ, तर अब धेरै फोहोर भाँडा थप्न सक्दैनौँ, होइन. यसपछि अब धेरै टाइम भएमा हामी थप्न सक्दैनौँ. यो आफै खोल्ने हुन्छ, साह्रै खोल्ने भन्दा पनि खोल्न मिल्छ. यसमा त्यस्तो वासिङ मिसिन जस्तो लक हुँदैन. फेरि हामीले यसलाई स्टार्ट गऱ्यौँ. यो 37 मिनट पुगेको छ. अब हामी एकैचोटि यो वास सकिसकेपछि फेरि यसलाई सोध्छौँ. अलिअलि पानी फालिरहेको छ धोएको. 28 मिनट भइसक्यो. अहिले 17 मिनट बाँकी छ, लगभग आधा घन्टा सकिएको छ. म तपाईँलाई फेरि देखाउँछु. पज गरेँ मैले, अहिले पखाल्दैछ, बाफ आएको हुन्छ. बाफ हुन्छ, हेर्नुहोस् तातो पानी पखाल्छ. हामीले डिस्वासर खोल्न सक्छौँ. मैले त्यही देखाउनु खोजेको, फेरि अन गरेँ. 17 मिनट बाँकी छ अब सकिनलाई. अब 9 मिनट मात्र बाँकी छ. अब मात्र 2 मिनट बाँकी छ. हामीले 30 मिनटको प्रोग्राम चलाएको थियौँ र एक्स्ट्रा ड्राई राखेको थियौँ, त्यही भएर 15 मिनट थप्यो. एक्स्ट्रा ड्राई कुनैमा हुनसक्छ नहुनसक्छ, तर 30 मिनटभन्दा माथिको प्रोग्रामहरूमा जस्तै कसैमा 60 मिनटको वा 50 मिनटको प्रोग्राम हुन्छ. सो तपाईँले आफ्नो मेसिन, यो भाँडा धुने मेसिन किन्दाखेरि सबै बुझेर हेर्न सक्नुहुन्छ. यो चाहिँ यो सिम्पल एकदमै अफोर्डेबल मेसिन हो. 1 मिनट बाँकी भयो, यसले पानी फाल्दैछ. र छोटो प्रोग्रामहरूमा चाहिँ ड्राई भनेको भित्रपट्टि सुकेर नआउन सक्छ. 50-60 मिनटभन्दा माथिको प्रोग्रामहरूमा चाहिँ त्यो ड्राई हुने टाइम पनि हुन्छ, फ्यान ड्राइङ गर्ने टाइम पनि हुन्छ. तर छोटो प्रोग्रामहरूमा ड्राई गर्ने टाइम नआउन सक्छ. चालिस मिनटको वास प्रोग्राम सकेर अब यसले स्टप भएको छ.
अब हामी यसलाई खोलेर एकचोटि हेर्न सक्छौँ। जहिले पनि तपाईँले तातो हुने भएको भएर यो बाफलाई चाहिँ यतिकै छोडिदिनु भए पनि हुन्छ, सर्टेन टाइमको लागि, थोरै समयको लागि वाटर खोलेर यतिकै छोडिदिनु भने पुरै त्यो बाफ उड्ने हुन्छ, तातो बाफ, अनि एकछिन एकछिनपछि तपाईँले निकाल्न सक्नुहुन्छ। र विभिन्न मिसिनहरूमा यो चाहिँ फेरि अटो ओपन पनि हुने हुन्छ र 90 मिनटको प्रोग्राममा चाहिँ यो सबै तपाईँको वास भएर भित्रपट्टि सुकेर बसेको हुन्छ। र हामी सर एकचोटि यसको बाफ निक्लेको छ हेर्न सक्छौँ। यो मैले हजुरलाई माथिको देखाएँ, यो हेर्नुहोस् है, पहिलाकै तातो कप तात्दैछ। त्यही भएर हामीले यसलाई धोएर निकाल्नुपर्छ भन्ने छैन, यहीँ छोड्न सक्छौँ। यो पनि सफा भएको छ, तातैछ। मैले अहिले हामीले 30 मिनट मात्रै प्रोग्राम चलाएको भएर यो चाहिँ यहाँ अलिकति यो है छ, यो 30 मिनटको प्रोग्रामले अलिक भएन भन्ने जस्तो भयो यसलाई यहाँ है। अरू सफा भएछ, हेर्नुहोस् यो छोड्थ्यो यसलाई, म यहीँ छोडिदिन्छु, अलिकति तातो छ। खप्टाएको थियो, सफा भएको छ है, यसलाई हामी यता राख्न सक्छौँ। अलिकति तातो छ, त्यही पनि मैले प्रेसर कुकर हेर्नुहोस्, सबैको प्रेसर कुकरमा हुन्छ, सबै सफा छ, यो चाहिँ बाफ नै छ है, यता पनि छैन, के फोर छैन प्रेसर कुकरमा छैन है। यो पनि हामी यता राख्न सक्छौँ, अलिकति तातो भएर मैले यहाँ यो हामीले यतै छोड्न सक्छौँ। यो जरुरी छ निकै हामी निकालौँ, प्लेट हेर्नुहोस् ड्राई, सफा ड्राई, सफा ड्राई, यो सफा ड्राई। यो 30 मिनटको मात्रै प्रोग्राम भएकोले सबैको कडाई धुनु मिल्छ कि मिल्दैन भन्ने हुन्छ होइन, कडाई मजाले धुनु मिल्छ। सफा ड्राई, सफा ड्राई, यो चम्चाले हामीले राखेका थियौँ। माथिको मैले अघि यसमा थोरै 80-85% एफिसियन्सी भन्छु, त्यही भएर अघि यहाँ थोरै यो दागहरू थियो, सायद यो राख्दाखेरि वा केही नमिल्दाखेरि भएको हुनसक्छ। हामीले तल यो अलिकति अझै यहाँ दाग जस्तो केही छ, यो मेनली पहिला नै डढेर बसेको जस्तो छ, यसले नधोएको भन्दा पनि डढे एकदमै डढेर बसेको चिज चाहिँ हुँदैन। स्टिल एकदमै सफा, अब सबै एकछिन अब तातो थियो, सबै निकाल्न सक्छौँ। र तपाईँलाई एक्चुली निकालेर तल यसरी के हुन्छ त्यो पनि देखाउन गइरहेको छु। यो टल्यो हेर्नुहोस्, अघि ठिक्क टल्केको छ, पड्को पड्को एकदमै वेल क्लिन, पड्को बाउलहरू एकदमै वेल क्लिन, हाइजेनिक सबभन्दा क्लास। यो सिसाको ग्लास त झन् एकदम फाइन नफुट्ने, कसैले यो तपाईँ भयो। अब हेर्नुहोस् मसिनमा पानी केही पनि छैन, यहाँ जे भए पनि यो योमा हुन्छ वा तल गइसकेका हुन्छ फ्लस हुँदाखेरि, यो यहाँ भयो, यहाँ जालीमा फोहोरहरू हुन्छ, यो हप्ते नै तपाईँले यो जाली सफा गर्नुपर्छ। ल अब यो हामीले मेसिनलाई बन्द गर्न सक्छौँ, पानी अफ, पानी बन्द गर्ने
र लाइन बन्द गर्ने. यति गरिसकेपछि तपाईँको भाँडा या हामीले भाँडा सफा भएको छ. यो डिसवासर त्यही कतिसम्म गर्न सक्छ भने यो चाहिँ बेसिक सबभन्दा अफोर्डेबल डिसवासर हो नेपालमा अहिले भएको. अब अरू फर्दर प्रोग्राम्सहरू साइकल्सहरू भएको डिसवासर त छँदैछ. धन्यवाद. कुनै कुनै डिसवासरमा यो अटो ओपन हुन्छ र यसरी पस्छ. राति तपाईँले भाँडा माझ्नु भयो भने सकिसकेपछि अटो ओपन हुने एक्टिभ गऱ्यो भने यसरी बस्छ. त्यसले गर्दा बाफ सबै उड्ने, सुक्ने र भित्र रहेको फोहोरको वा गन्धहरू नबस्ने हुन्छ. तपाईँले यो दिउँसो धुनुहुन्छ वा भने दिउँसो धुनुहुन्छ भने अलिकति यसलाई खोलेर राखिदिनु सक्नुहुन्छ र एक दुई घन्टापछि यसलाई बन्द गर्न सक्नुहुन्छ.